नमस्कार, म रचना महर्जन हजुर सम्पूर्णलाई हाम्रो युट्युब च्यानल बीएस इनोभेटिभ कन्सेप्टमा स्वागत गर्दछु। दर्शकवृन्द, आजको दिन पनि सधैँ चाहिँ यो लघु उद्योग सम्बन्धी धेरै कुराहरू भिडियोजहरू या धेरै कुराहरू हजुरलाई जानकारी दिँदै आइरहेका छौँ भने आज हामी ललितपुरमा अवस्थित नखुमा आएका छौँ, एउटा जीएसटी प्रोडक्ट्स प्राइभेट लिमिटेड कम्पनीमा। आज हामी यहाँका ओनर शान्ति साकेजीसँग यसै व्यवसाय सम्बन्धी धेरै कुराकानीहरू गर्नेछौँ। आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो धेरै राम्रो लाग्नेछ। यदि हजुरहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हजुरहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एन्ड प्लिज डोन्ट फर्गेट टु यस जीएसटी प्रोडक्ट्स प्राइभेट लिमिटेड कम्पनीको सञ्चालक अथवा ओनरलाई हामी स्वागत गर्दैछौँ। हजुर स्वागत छ शान्ति साकेजी, सन्चै हुनुहुन्छ? शान्तिजी, यो के गर्ने मसिन हो, यो कस्तो खालको मसिन होला, केही जानकारी दिदिनुहोस् न। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो पेपर कप बनाउने मसिन हो। हजुर हजुर, यो मसिनको प्रोडक्सन भइहाल्यो। हजुर। अब यसको मेसिनको फिचर अनुसार चाहिँ 240 ml सम्मको डिफ्रेन्ट साइजको कप बनाउन मिल्छ। लाइक अब 150 भयो, 210 भयो, 240 को अब डाइहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। हजुर, तर काठमाडौँमा चाहिँ धेरै चाहिँ 150 ml को चाहिँ चल्छ। हजुर हजुर। अब यो भनौँ न, हाम्रो ललितपुर मार्केटमा चाहिँ म्याक्सिमम चाहिँ 150 को डिमान्ड भएको भएर चाहिँ अहिले हाम्रो प्रोडक्सन चाहिँ 150 मा गरिरहेछौँ। अनि यसको र मेटेरियल चाहिँ कस्तो हुन्छ नि? हाम्रो यो र मेटेरियल चाहिँ यो माथिको यसलाई चाहिँ फ्यान भनिन्छ। यो माथिको भाग भयो, अनि यसलाई चाहिँ बटम भनिन्छ, यो मुनिको भाग भयो होइन। अनि यो हजुर हजुर, यो चाहिँ सबै यो यता तपाईँले देख्न सक्नुहुन्छ पछाडि यो गोलोमा आउँछ। यो फ्यानहरू चाहिँ सबै अब यो सागहरूमा आउँछ। अनि यो चाहिँ सबै हाम्रो इन्डियाबाट नै आउँछ। ए, सबै इन्डियाबाटै आउँछ? हजुर हजुर। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सबै हाम्रो हिटरको टेम्परेचर हो। यो मसिनमा चाहिँ हाम्रो टोटल्ली 5वटा हिटर युज भइरहेको छ। अनि यो चाहिँ एज पर द रिक्वायरमेन्ट हामीले यो टेम्परेचर सेट गरेर राखेका छौँ। अनि यहाँ तपाईँहरूले यहाँ यसलाई चाहिँ अब ग्रिन तपाईँ देखिराख्नु भएको छ, यो स्टार्ट बटन हो। अनि यो येलो चाहिँ हामीले यसलाई जग भन्छौँ। हामीले अब कुनै बेलामा हामीले मसिन स्लोली रन गर्नु पऱ्यो भने चाहिँ हामीले यो प्रेस गऱ्यो भने चाहिँ 15 को स्पिडमा रन हुन्छ। अनि त्यसपछि चाहिँ यो रेड बटन भनेको चाहिँ स्टपको लागि हो। हामीले रेड थिच्ने बित्तिकै स्टप हुन्छ। प्लस यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो यो स्पिड पनि यहाँ कन्ट्रोल गर्न मिल्छ है। अब तपाईँले कुन स्पिडमा चलाउनुहुन्छ, अब तपाईँको रिक्वायरमेन्ट कति छ त्यही अनुसार हामीले स्पिड बढाउन मिल्छ। यसलाई चाहिँ हामीले अहिलेसम्म म्याक्सिमम 60 सम्म पनि चलाएको छौँ है। यसको क्यापेसिटी भनेको चाहिँ 60 हो। अब तपाईँलाई अब होइन हतार छैन भने चाहिँ अब स्लोमा चलाएको राम्रो एज पर द टेक्निसियन होइन। अनि हामीले चाहिँ अब नर्मली 45 मा चलाउने गरिरहेछौँ। यो चाहिँ अब तपाईँको त्यो स्पिड कन्ट्रोल भयो। मसिन भनेको चाहिँ कपर हिटिङ सिस्टम हो। यहाँनिर तपाईँले देख्नुहुन्छ यसलाई यो हिटर हो। अनि यो सबै हिटले गरेर नै साइडमा जोइन हुने हो। यसमा चाहिँ अब अरू फिचरहरू पनि पाइन्छ, तर हामीले चाहिँ चलाएको चाहिँ कपर हिटिङ। यो मेसिनले चाहिँ चलाएर देखाउन मिल्छ होला त? हुन्छ, भइहाल्छ नि, मिलिहाल्छ। हाम्रो यो फ्यानको पार्ट चाहिँ यो एरियामा बस्छ। अनि बटम जुन मैले भनेको छु मुनिको पार्ट चाहिँ यो एरियामा बस्छ, यताबाट आउँछ। हजुर, बटम चाहिँ यहाँ छ। अब यो र मेटेरियल चाहिँ अब यहाँ मसिनमा राख्नुभन्दा अगाडि चाहिँ प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो काठको यस्तो बनाएर यसमा राखेर हजुर हजुर, यो हाम्रो र मेटेरियलको साइज अनुसार बनाएर यसलाई चाहिँ अब चलाउनुभन्दा 10-15 मिनट अगाडि चाहिँ भिजाएर त्यस्तो गर्नमा चाहिँ हाम्रो ड्यामेजहरू कम आउने। हजुर, पानी नै युज गर्ने हो, नर्मल वाटर। अनि त्यस्तो गर्दा चाहिँ हाम्रो यो साइडमा फुट्ने त्यस्तो प्रब्लमहरू चाहिँ आउँदैन। हुन्छ, हामी मेसिन चलाएर हेर्नेछौँ है। चाहिँ यहाँ तपाईँहरूले अब स्पेसल फिचर भनेको हाम्रो यो मसिन चाहिँ यताबाट पनि कन्ट्रोल गर्न मिल्छ है। जुन बटम हामीले त्यो मेन प्यानलमा छ भने यो सेम बटम सेम फङ्सन यो यहाँ हाम्रो मसिनमा पनि रहेको छ। यो ग्रिन थिच्न बित्तिकै स्टार्ट हुन्छ। मसिनमा चाहिँ अब 3टा डिफ्रेन्ट सेन्सर, 4वटा सेन्सर लगेको छ है। एउटा यहाँ छ, एउटा यो बटमको मुनि छ,
एउटा यहाँ भयो अनि एउटा यो काउन्टिङ सेन्सर भयो। अब इनकेस यहाँनिर डबल गयो भने अटोमेटिकली स्टप हुन्छ हैन। अब इनकेस यहाँनिर बटम आएन भने पनि अटोमेटिकली स्टप हुन्छ। अनि यो पार्टमा अब जुन यो पेपर तानिरहेको छ यो तानेन भने पनि अटोमेटिक स्टप हुन्छ। यसले यो फिचरले गरेर चाहिँ अब र मेटेरियलहरू ड्यामेजहरू धेरै जानेबाट चाहिँ हामीलाई अब समयमै जानकारी दिन्छ। त्यही भएर अब यहाँ सेन्सरमा अटोमेटिक काउन्ट हुन्छ, तपाईँले म्यानुअली काउन्ट गर्नु परेन। शान्तिजी, हजुरले अब यो व्यवसाय त गर्नुभयो होइन, यस्तो सोच चाहिँ कहाँबाट आएको? हजुरले एक्लै गर्नुभएको हो कि या कोही मतलब पार्टनरसिपमा? हाम्रो जिएसटी प्रोडक्ट्समा चाहिँ म र मेरो एकजना पार्टनर हुनुहुन्छ, उहाँ चाहिँ राम तामाङ हो। आज उहाँ यहाँ हुनुहुन्न, बाहिर जानुभएको छ उहाँको काम विशेषले। एकाएक भन्दा पनि अब हामी चाहिँ अब एकदम म चाहिँ अब म भनौँ न जबलेस भएर बसिरहेको थिएँ। एक दिन चाहिँ अब हामी अब साथी चिया खाने क्रममा चाहिँ अब केही काम गर्नुपर्छ, आफ्नै काम सुरु गर्नुपर्छ भन्ने क्रममा चाहिँ अब हामीले डिफ्रेन्ट कुराहरू सोच्यौँ। लाइक पेन्सिलहरू बनाउने, पेनहरू बनाउने पनि हाम्रो दिमागमा थियो। टाइममा चाहिँ कस्तो थियो भने कोरोनाको भर्खर अब कोरोना दिवस अब चलिरहेको थियो। अनि त्यो टाइममा चाहिँ ठ्याक्क अब हामी बसेर चिया खाने क्रममा चाहिँ हामीले चाहिँ यो पेपर कप चाहिँ देख्यौँ है। अनि त्यही अब माइन्डमा चाहिँ के भयो भने अब डिस्पोजेबल भनेको एकदम फ्युचर भएको एरिया हो नि त यो। हामीले स्टडी गर्दा अब सबैतिर मार्केटहरू बुझ्दाखेरि चाहिँ अब लास्टमा चाहिँ अब हामी यही काम गर्ने भनेर चाहिँ हामी यो पेपर कप स्टार्ट गरेको हो। हाम्रो चाहिँ अब साथीहरूको सल्लाह अनुसार म र अब राम तामाङ स्पेसली अब हामी दुईजना अब सल्लाह गरेर चाहिँ अब हामी यो काम सुरु गर्ने भनेर चाहिँ सुरु गरेको हौँ। अनि यो मसिन चाहिँ हजुरले कहाँबाट ल्याउनु भएको? अनि अब मसिन बुझ्ने क्रममा है लामो अब स्टोरी छ। अब हामी चाहिँ अब थुप्रै ठाउँमा गयौँ, थुप्रै ठाउँमा बुझ्यौँ पनि। अनि हामीले अब यता बालाजुमा अर्को फ्याक्ट्री पनि हेर्ने मौका पायौँ। अनि त्यसपछि चाहिँ अब बुझ्ने क्रममा अब यता रिसर्च गर्ने क्रममा चाहिँ अनि हामीलाई चाहिँ सबभन्दा राम्रो चाहिँ हाम्रो यो त्यतिखेर कलङ्कीमा रहेको चाहिँ हाम्रो भूमि सप्लायर्सलाई चाहिँ हामीले भेटायौँ है। अनि उता गएर अब हामीले कुरा गर्दा अब राजेन्द्र सर, अब रचना म्याम, अब हामीले चाहिँ अनि यो मसिन चाहिँ उहाँहरू थ्रु अर्डर गरेको हौँ। अनि मसिन चाहिँ अब चाइनिज मसिन हो। अनि तर हामीले चाहिँ उहाँहरूकै थ्रु अर्डर गरेको हो। अनि कस्तो मसिन चलिरहेको छ? मसिन अब आजको दिनमा चाहिँ अब 1 वर्ष कटेर अब अस्तिको मङ्सिरमा चाहिँ हाम्रो 1 वर्ष पनि कट्यो होइन। अहिलेसम्म एकदम राम्रो चलिरहेको छ, मेजर प्रब्लम भन्ने चाहिँ छैन। अब मसिनरी पार्ट्स हो, मसिनरी थिङ्स हो होइन। अब सानोतिनो प्रब्लम भन्ने त आइ नै रहन्छ, त्यो त अब अभियस नै कुरा हो। त्यस्तो मेजर प्रब्लम भन्ने चाहिँ छैन। हामी चाहिँ एकदम ह्याप्पी छौँ मसिनदेखि चाहिँ। अनि यो र मेटेरियल्स चाहिँ हजुरहरूले कहाँबाट ल्याइरहनु भएको छ? अहिलेको लागि चाहिँ हामीले इन्डियाबाट नै र मेटेरियल झिकाइरहेछौँ। सिलगढीबाट ग्राभियो भन्ने कम्पनी छ, त्यहाँको र मेटेरियल हामीले युज गरिरहेछौँ अहिले चाहिँ। पेपर कप हो यो एउटै रेटको आउँछ कि कस्तो छ? क्वालिटी पनि सेम आउने हो कि? होइन, अब हाम्रो क्वालिटी भनेको अब डिफ्रेन्ट भइ नै हाल्छ होइन। अनि अब प्राइस पनि त्यही अनुसार फरक हुन्छ। अब हामीले सुरु गर्ने बेलामा चाहिँ र मेटेरियलको प्राइस चाहिँ अब अप्रोक्सिमेटली 70-80 आइसी थियो भने चाहिँ अहिले चाहिँ मार्केटमा 140 आइसीसम्म पनि पुगेको छ। अनि त्यसमा पनि अब डिफ्रेन्ट क्वालिटी त अफकोर्स भइ नै हाल्छ। क्वालिटी अनुसार चाहिँ डिफ्रेन्ट हुन्छ। हजुर। अनि र मेटेरियल्सहरू म प्रायः भनिन्छ नि त बाहिरबाट ल्याउँदाखेरि चाहिँ र मेटेरियल्समा डिपेन्ड हुँदा अलिक गाह्रो छ भनेर भनिन्छ होइन। हजुरहरूले चाहिँ कतिको सहज भएछ? त्यस्तो चाहिँ अहिलेसम्म हामीले फेस गर्न परेको छैन। हामीले चाहिँ डाइरेक्ट नै ग्राभियोसँग डिल गरेर ल्याइरहेका छौँ। अब यो चाहिँ अब 4-5 लट हामीले डाइरेक्टली ल्याइसकेको छौँ। त्यसमा चाहिँ यस्तो प्रब्लमहरू चाहिँ आएको छैन। अब हामीले जुन रिक्वायरमेन्ट पठायो त्यही अनुसार उहाँहरूले प्रिपेयर गरेर पठाउनुहुन्छ। त्यसो भए अब यो त र मेटेरियल्सको कुरा भयो होइन। यसको मार्केट कस्तो छ त यहाँ? जस्तै ललितपुरको मात्र कुरा नगरौँ, अब हजुर त यही फिल्डमा भएपछि त नेपाल अथवा काठमाडौँ भ्यालीभित्रकै कुरा गरौँ न। यसको मार्केट कस्तो छ? यसमा प्रफिट मार्जिन कतिको बस्छ होला त?
अब इन जेनरल कुरा गर्नुपर्दा डिस्पोजेबलको मार्केट चाहिँ एकदम राम्रो नै छ म भन्छु नै होइन, मेरो पर्सनल एक्सपिरियन्स पनि हो। अब त्यसमाथि पनि अब हामीले सुरु गरेदेखि अहिलेसम्म चाहिँ हामीले स्ट्रगल चाहिँ गर्नु परेको छैन खासै। अब अलिअलि त स्ट्रगल भइ नै हाल्छ होइन, मार्केटमा जाँदा अब सामानहरू बेच्दाखेरि अब यताउता कुरा त भइ नै हाल्छ, तर त्यस्तो बेच्नै नसक्ने एकदम गाह्रो भएको त्यस्तो स्थिति चाहिँ छैन, एकदम नै राम्रो नै छ मार्केटमा। अब यो वान टाइम युज हुने भएको भएर पनि हाई डिमान्डमै छ। अनि प्लस अब यो आफ्टर कोरोना मान्छेहरूले एकदम डिस्पोजेबल नै रुचाउने गरिरहेको छ। हामीले प्रायः जस्तो फिडब्याकमा चाहिँ होइन, अब कतिपय ठाउँमा गएर कुरा गर्ने बेलामा चाहिँ होइन, अब किनभने अब अरू भाँडाहरू त अब मजाले अब हुन्छ नि डिसइन्फेक्ट गर्न अलिकति गाह्रो नै हुन्छ नि त। अब हातले धुने बेलामा कहिलेकाहीँ कीटाणुहरू राम्रोसँग नगएको हुनाले चाहिँ प्रायः जसोले चाहिँ डिस्पोजेबल नै प्रिफर गरेको चाहिँ मैले चाहिँ पर्सनली चाहिँ यसो बुझ्ने बेलामा चाहिँ त्यो डिस्पोजेबल चाहिँ अलिकति हाई डिमान्डमा गएको कारण चाहिँ त्यही पनि हुनसक्छ भन्ने मलाई लाग्छ है। अब एक्ज्याक्टली चाहिँ के हो त्यो चाहिँ अब उहाँहरूले नै जान्नु होला। जस मार्केट चाहिँ एकदम नै राम्रो नै छ, मार्जिन पनि त्यही अनुसार नै राम्रो नै छ। अब हामीले चाहिँ सुरुदेखि अहिलेसम्म एक्ज्याक्टली अब हाम्रो मार्जिन हेर्ने बेलामा चाहिँ हाम्रो 15 to 17% प्रफिट मार्जिन भएको छ। अनि हजुर नेट प्रफिट। अब त्यो बिगिनिङको लागि हामी चाहिँ एकदम नै ओके नै छौँ, ह्याप्पी नै छौँ बिगिनिङको लागि। अब पछि गएर के हुन्छ अब त्यो त अब समयमा भर पर्छ होइन, अहिलेको लागि चाहिँ हामी चाहिँ ठिक छौँ। अब हजुर जस्तै होइन यही व्यवसाय गर्छु, जस्तै पेपर कपकै व्यवसाय गर्छु भन्ने हुनुहुन्छ नि कोही कोही कस्टमरहरूलाई अथवा सोच बनाइराख्नेहरूको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त? कुनै पनि काम नयाँ सुरु गर्ने बेलामा प्रब्लम त आइ नै हाल्छ, किनभने अब आफू एक्सपर्ट नभएको एरियामा काम सुरु गर्ने बेलामा अलि आत्तिने अलिकति अब तनाव हुने त्यो त भइ नै हाल्छ होइन। तर नआत्तिनु होला, अब सानोतिनो प्रब्लमहरू मसिनरी पार्ट्समा आउँछ नै, त्यो त अब त्यो त एकदम नर्मल नै कुरा हो। अब तपाईँले जहाँबाट मसिन लिनुहुन्छ या भूमिबाट मसिन लिनुहुन्छ उहाँहरूले नै तपाईँलाई टेक्निकल पार्टमा चाहिँ हेल्प गर्नुहुन्छ। अब टेक्निसियनहरू पठाएर हुन्छ या कतै कन्ट्याक्ट गराएर त्यो हेल्प गर्नुहुन्छ। त्यही भएर आत्तिन चाहिँ नआत्तिनु होला, पेसेन्स हुनु होला। अब तपाईँ आफ्नो मार्केट बुझ्नु होला होइन। अब सबैको एउटै हुन्छ भनेर म भन्न सक्दिनँ। अब मेरो राम्रो भयो, अब अरू कसैको नराम्रो भएर हुनसक्छ होइन, त्यसमा चाहिँ अब म ग्यारेन्टी लिन सक्दिनँ। अब मार्केटहरू चाहिँ तपाईँहरू आफै बुझ्नुपर्ने हुन्छ, मार्केट प्राइस के चलिरहेछ, अब तपाईँको कस्टिङ कति परिरहेछ, त्यसमा तपाईँले कति प्रफिट मार्जिन जोड्ने हो त्यो तपाईँमा नै भर पर्छ। अनि त्यही अनुसार मार्केट रिसर्च गरेर चाहिँ काम सुरु गर्दाखेरि चाहिँ एकदम नै राम्रो नै हुन्छ, तपाईँलाई त्यस्तो कुनै समस्या चाहिँ पर्दैन। धेरै धेरै धन्यवाद छ होइन, यस्तो व्यस्त टाइममा पनि हाम्रो लागि टाइम छुट्याएर यही व्यवसाय सम्बन्धी जानकारीहरू दिइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा हजुरको यो काम अझै पनि प्रगति होस् भन्ने चाहिँ हामी शुभकामना गर्छौँ। धन्यवाद।